काठमाडौँका मेयर बालेन्द्र शाहले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डप्रति कटाक्ष गर्दै सामाजिक सञ्जालमा गरेको टिप्पणी अहिले चर्चामा छ। बन्चरे डाँडासम्म जाने बाटो वर्षौं बितिसक्दा पनि बन्न नसकेको र बाटोको ठेकेदार प्रचण्डको घरबेटी भएको भन्दै प्रचण्ड ठेकेदार घरबेटीको सुरक्षा गार्ड बनेको बालेनको टिप्पणी छ। घरबेटी ठेकेदार शारदा प्रसाद अधिकारीले कयौं पूर्वाधारको काम अलपत्र पारे पनि प्रचण्डकै संरक्षणमा कारबाहीबाट बस्दै आएको आरोप छ। चुनावी गठजोडमा व्यस्त रहेका प्रचण्डको भने बालेनको अभिव्यक्तिमाथि कुनै प्रतिक्रिया आएको छैन। नमस्कार, यो न्यूज एट टुडे, म हेमराज भट्ट। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड आगामी संघीय निर्वाचनलाई लक्षित गर्दै राजनैतिक जोड घटाउमा लागेका छन्। बाबुराम भट्टराईलाई मनाएर आफ्नै पार्टीको चुनाव चिन्हमा निर्वाचन प्रतिस्पर्धा गर्न सहमत बनाएका प्रचण्डले वामदेव गौतमलाई पनि मिलाएका छन्। वामदेव गौतमले त निर्वाचन जित्नु छ भने माओवादीलाई साथ दिनुपर्ने प्रतिक्रिया नै दिएका छन्। प्रधानमन्त्रीका आकांक्षी वामदेव गौतम र आफूलाई सधैँ केन्द्रमा राखेर राजनीति गर्न चाहने बाबुराम भट्टराईलाई एकीकृत गरिराख्नु प्रचण्डको चुनौती हुनेछ। दुवैले अहिले आफ्नै पार्टीको हैसियतमा रहेका माओवादी केन्द्रको चुनाव चिन्ह मात्रै लिएको प्रतिक्रिया दिएका छन्। प्रचण्डले भने पार्टी एकताकै चरणमा प्रवेश गरिसकेको जनाएका छन्। सरकारले आगामी मङ्सिर 4 गतेका लागि प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको मिति तोकेसँगै दलहरूले तयारी तीव्र पारेका छन्। विभिन्न दलका शीर्ष नेताहरूले अहिले चुनावी तालमेल गर्नेदेखि निर्वाचनमा जित सुनिश्चितका लागि पनि अनेक अस्त्रहरू प्रयोग गर्न थालेका छन्। स्थानीय तह निर्वाचनमा आपसी तालमेल गरेर चुनावमा होमिएको 5 दलीय सत्ता गठबन्धनले आगामी निर्वाचनमा पनि तालमेल गरेर जाने निर्णय गरिसकेको छ भने प्रतिपक्षी एमाले सहितका अन्य दलहरू पनि आफ्नो रणनीतिमा लागेका छन्। नेपाली राजनीतिका निकै चर्चित दुई नेता बाबुराम भट्टराई र वामदेव गौतम आफ्नो शक्ति गुमेपछि निर्वाचनमा जान र जित सुनिश्चित गर्नका लागि अनेक अस्त्रहरू अपनाउन थालेका छन्। लामो समय संघर्ष गरेको पार्टी माओवादी केन्द्रबाट बाहिरिएका डाक्टर बाबुराम भट्टराई 7 वर्षपछि अन्ततः माओवादीकै चुनाव चिन्हबाट आगामी निर्वाचनमा भाग लिने भएका छन्। सत्ता गठबन्धनको एक घटक माओवादी केन्द्रको मोर्चामा पुनः बाबुरामको प्रवेश भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको चरमबद्ध वार्तापछि एउटै चुनाव चिन्ह र घोषणा पत्रमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा भाग लिने सहमति भएको हो। माओवादी केन्द्र छोडेपछि नयाँ शक्ति पार्टी खोल्ने अभियानमा व्यस्त रहेका बाबुरामले भर्खरै स्थापना गरेको नयाँ समाजवादी पार्टीको आँखा चुनाव चिन्ह होल्ड गर्दै आउँदो चुनावमा माओवादी केन्द्रको गोलाकार भित्रको हसिया हतौडाबाट चुनाव लड्ने भएका छन्। त्यसै अनुसार नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीले प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनका लागि मंगलबार निर्वाचन आयोग पुगेर संयुक्त रूपमा दल दर्ता समेत गराएका छन्। बाबुरामले पछिल्लो पटक 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा गोर्खाबाट माओवादीको चुनाव चिन्ह हसिया हतौडाबाट अन्तिम पटक प्रतिस्पर्धा गरेका थिए। तर विक्रम सम्वत 2072 असोज 3 गते संविधान जारी भएपछि असोज 10 गते उनले माओवादीलाई भत्केको घरको संज्ञा दिँदै माओवादी छोडेर नयाँ शक्ति पार्टी खोले। 2074 सालमा भएको प्रतिनिधि सभाको चुनावमा गोर्खाबाट नेपाली कांग्रेससँग गठबन्धन गरेर माओवादीले नयाँ शक्तिबाट चुनाव जितेका थिए। त्यसपछि उनले उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी पार्टीसँग पार्टी एकता गरे। तर विभिन्न विवाद बढ्दै जाँदा उपेन्द्र यादवसँगको उनको यात्रा पनि टुङ्गिएको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी छोडेर अलग भएका बाबुरामले अहिले फेरि नयाँ पार्टी नेपाल समाजवादी पार्टी खोलेका छन्। बाबुरामसँगै माओवादीसँग धेरै नजिकको सम्बन्ध राख्ने नेताका रूपमा चिनिने नेकपा एकता अभियानका संयोजक वामदेव गौतम पनि माओवादी केन्द्रकै मोर्चामा प्रवेश गरेका छन्। वामदेव पनि नेकपा माओवादी केन्द्रको चुनाव चिन्हबाट आगामी संसदीय निर्वाचनमा सहभागी हुने भएका छन्। मंगलबार बिहान बसेको नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले वामदेवलाई पार्टीको चुनाव चिन्ह गोलाकार भित्रको हसिया हतौडाबाट चुनाव लड्न दिने सहमति गरेको हो। माओवादी केन्द्रको चुनाव चिन्हबाट चुनाव लड्न सहमत भएका वामदेव गौतमले निर्वाचन क्षेत्र
क्षेत्र पनि परिवर्तन गर्ने भएका छन्। गौतमले प्युठानबाट आगामी प्रतिनिधि सभाको चुनाव लड्ने प्रस्ताव गरेका छन्। यस्तै उनले प्रदेश सभामा 2 र प्रतिनिधि सभामा 1 सिट दाबी समेत गरेको बताइएको छ। तर यसको अहिले नै टुङ्गो लागेको छैन। राष्ट्रिय सभा सदस्य समेत रहेका वामदेवले निर्वाचनमा जित सुनिश्चित गर्नका लागि नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह लिएको बताएका छन्। चुनाव जित्ने आधार भनेकै गठबन्धन भएको भन्दै जित्नकै लागि माओवादी पार्टीको चुनाव चिन्ह लिएको उनले बताएका छन्। माओवादी केन्द्रका तर्फबाट चुनाव लडेर जितेपछि संसदमा भने उनले आफ्नो भूमिका स्वतन्त्र उम्मेदवारकै रूपमा रहने प्रस्ट्याएका छन्। इमानदारीताका साथ गठबन्धन गर्ने हो भने अन्य पार्टीले जित्ने ठाउँ र आधार नरहेको बताउँदै उनले गठबन्धनमा नै विद्रोह निस्किएको खण्डमा केही ठाउँमा अन्य पार्टीले जित्ने तर पनि गठबन्धन अगाडि नै रहने उनको दाबी छ। सूर्यबाट चुनाव लिएर म अहिले जित्न चाहन्छु। सूर्य चिन्ह लिएर गए भने म हार्छु। त्यस भएर यो जित्नको निम्ति म यसमा आएको छु। हँसिया हतौडाको पछाडि गठबन्धन छ। गठबन्धन अनेक हिसाबले अरू सबै गठबन्धन अरू सबै पार्टीभन्दा अगाडि छ। होइन गीत लेखेको त अब नेपाली काङ्ग्रेसले गीत लेखिदियो भन्छन् भने पनि म लेख्छु। म गीतकार पनि हो नि, गीत लेखक हो। मैले धेरै गीतहरू लेखेको छु। मेरो राष्ट्रिय भावना गीत हुन्छन्। गठबन्धन साँच्चीकै अब मैले भन्दाखेरि धेरै मान्छे रिसाउनु पनि सक्छन्। एमालेका नेताहरू र एमाले पार्टीका त सबै रिसाउनु पनि सक्छन्। गठबन्धन साँच्चीकै गठबन्धन इमान्दारी साथ गठबन्धन गर्ने हो भने अरूले जित्ने ठाउँ मैले देख्दैन। तर यहाँ भित्रै छिद्र चाहिँ पैदा हुने अनि अन्तर्घात गर्ने विद्रोही उठ्ने आदि आदि यस्तो भयो भने त्यसबाट फाइदा पुग्ने अरूलाई हो। त्यो फाइदा पुग्दाखेरि पनि यो धेरै अगाडि हुन्छ गठबन्धन। नेकपा एमालेको चुनाव चिन्ह लिएर प्रतिस्पर्धा गर्दा हार्ने सुनिश्चित रहेकाले आफू माओवादीको चुनाव चिन्हमा निर्वाचनमा जान लागेको गौतमले बताएका छन्। निर्वाचन जितेपछि प्रधानमन्त्री बन्ने हो भन्ने प्रश्नमा उनले प्रधानमन्त्रीको कुराले सबै कुरा बिग्रिने भन्दै प्रश्न नै नगर्न भन्दै त्यसलाई टारे। केही समय अघि एक सार्वजनिक कार्यक्रममा गौतमले प्रधानमन्त्रीको दावेदार बन्ने थाहा पाएपछि पार्टीले नै निर्वाचन पराजित गर्न लागि परेको बताएका थिए। मंगलबार बिहान पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले नेता गौतम र डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीका नेताहरूलाई आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको चुनावमा सहभागी हुन पार्टीको चुनाव चिन्ह दिने सहमति गरेको थियो। 2 शीर्ष नेताहरूसँग चुनावी तालमेलका लागि समझदारी गरे लगत्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीसँग पनि पार्टी एकता संयोजन समिति बनाउने तयारी गरेका छन्। चुनावपछि पार्टी एकता नै हुने गरी सो समिति छिट्टै बनाउने सहमति माधव नेपालसँग भएको अध्यक्ष दाहालको भनाइ थियो। उनले पार्टी एकतापछि हुने पार्टीको नाम नेकपा हुनेमा आफूहरूका बीचमा सहमति भएको र त्यसमा समाजवादी वा यस्तै केही थपिने पनि उनको भनाइ थियो। वामपन्थी आन्दोलन र कम्युनिस्ट आन्दोलनमा आफू र बाबुराम भट्टराई एकै ठाउँमा उभिने कुराले ठूलो अर्थ र महत्त्व रहेको भन्दै उहाँले आफूहरू बीचको सो सहमतिलाई कसैले रोकेर रोक्न नसक्ने दाबी समेत गरेका छन्। सँगै अब अहिले वामपन्थी आन्दोलनमा कम्युनिस्ट आन्दोलनमा पनि बाबुरामजी र प्रचण्डसँगै उभिने कुराको धेरै ठुलो अर्थ र महत्त्व छ। हामी उभियौँ। अब कसैले रोकेर रोकिँदैन। त्यो ठुलो कुरा हो भनेर म भन्न चाहन्छु। यद्यपि आज नै पार्टी एकता भएको त होइन। चुनाव पछाडि हामी एउटै केन्द्र बनाउने भन्ने समझदारीमा गएका छौँ। अहिले अब चुनाव चिन्ह घोषणापत्र उम्मेदवार सबै साझा हुने भएपछि हामी एक ठाउँमा उभियौँ। यसको नेपालको राजनीतिमा नेपालको यो परिवर्तनलाई संस्थागत गर्ने र विकास गर्ने कुरामा देशलाई आर्थिक समृद्धिको यात्रातिर लैजाने कुरामा पनि निकै ठुलो महत्त्व छ भन्न चाहन्छु। साथै अध्यक्ष दाहालले बाबुराम भट्टराईहरू पनि सत्तारूढ गठबन्धनमै रहेकाले त्यसमा आबद्ध दलहरूसँगको सहमतिमै उनीहरूको पनि सिट संख्या निर्धारण हुने विश्वास व्यक्त गरे। सत्ता गठबन्धनको घटक माओवादी केन्द्रले अहिले आफै कति सिट पाउने निश्चित नभएको अवस्थामा नेपाल समाजवादी पार्टी र नेकपा एकता अभियानसँगको तालमेलपछि सिट बाँडफाँड कसरी गर्छ, बाबुराम भट्टराई र वामदेव गौतमले कहाँबाट चुनाव लड्छन्, त्यो भने निकै पेचिलो हुने देखिन्छ। सर्वोच्च अदालतका निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जवारामाथिको महाभियोगबारे छलफल सुरु भएको छ। पूर्व प्रधान न्यायाधीशमाथि महाभियोग लगाउन गठित सिफारिस समितिको बैठकमा उनीमाथि लगाइएका 21 वटै आरोपमाथि छलफल हुनेछ।
11 सदस्यीय महाभियोग समितिमा विपक्षी दल सहितका दलका प्रतिनिधि रहेका छन्। सिफारिस समितिमा एमाले महाभियोगको विरोध गरे पनि बाँकी दलले भने समर्थन गर्नेछन्। तर संसदमा महाभियोग पारित गर्न सत्ता गठबन्धनले 2/3 सिट पुर्याउन सक्छ कि सक्दैन अहिले मुख्य चासोको विषय छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगमाथि अध्ययन सुरु भएको छ। महाभियोग सिफारिस समितिको पहिलो बैठकले महाभियोगबारे अध्ययन सुरु गरेको हो। समितिको पहिलो बैठकमा बोल्दै नेकपा एमालेका सांसद कृष्ण भक्त पोखरेलले प्रस्तावलाई 5 महिनासम्म त्यसै अड्काएर राखेको र बल्ल समितिमा आएकाले छिट्टै काम सक्दा राम्रो हुने बताएका छन्। उनले प्रधान न्यायाधीश विरुद्धको महाभियोग 5 महिनासम्म किन र कसरी अड्काएर राखियो भन्दै प्रश्न पनि गरेका छन्। पोखरेलले कुन काम कति समयमा गर्ने भनेर कार्यतालिका तय गरी काम गर्न पनि आग्रह गरेका छन् भने सत्तारूढ दल महाभियोगको पक्षमा उभिए पनि आफूहरू न्युट्रल रहेको बताएका छन्। समितिका ज्येष्ठ सदस्य रामबहादुर विष्टको सभापतित्वमा बसेको पहिलो बैठकमा कार्यविधि पेश भएको छ। कार्यविधि आज दिनुभएको छ, अब छलफल गर्नु पर्ला हैन। यी सबै परिस्थितिमा हामी के चाहिरहेछौँ, यसको कार्यविधिभित्र समयावधिको सीमा हामीसँग आज जो ऐनमा नियमावलीमा जे प्रबन्ध छ 3 महिनाभित्र हामीले टुङ्ग्याउने भनेको छ। यो आउनु पर्थ्यो कहिले भन्दाखेरि कि यो जब दर्ता भइसकेपछि उसको 1 गते दर्ता भएपछि 6-7 दिनभित्रमा आएर माघ फागुन चैतभित्र यो सबै हामीले साङ्गोपाङ्गो गर्नुपर्ने हो। तर आज हामी भदौको 1 गते हामीलाई थाहा छ हाम्रो आयु कति हो भन्ने कुरा, कि असोजको 1 गते हो भन्ने कुरा छ अथवा असोजको 20-21 भन्दा हाम्रो आयु छैन भन्ने हामी सबैलाई थाहा छ। यो परिस्थितिमा यहाँले जे प्रस्तावहरू ल्याउनु भएको छ वास्तवमा हामी गम्भीर बनाउँ के। त्यस्तै नेपाली कांग्रेसका नेता मीनबहादुर विश्वकर्माले प्रधान न्यायाधीश जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएपछि बारमा आन्दोलन हुँदा न्यायालयको सेवा प्रभावित बनेको बताएका छन्। उनले प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्ताव दर्ताको काम 3 महिनासम्म सम्पन्न गर्नका लागि सबैले आफ्नो जिम्मेवारी पूरा गर्नुपर्ने जानकारी दिएका छन्। महाभियोग दर्ता भएको 1 वर्ष बित्न लागिसक्दा पनि यसको विषयमा सुनवाई नहुँदा सर्वोच्चसँगै उच्च र जिल्ला अदालतमा पनि अन्य मुद्दामा बहस नहुँदा न्यायालय अस्तव्यस्त रहेको उनको भनाइ छ। नेता विश्वकर्माले 3 महिनाभित्र महाभियोग दर्ता प्रक्रियाको काम टुङ्गोमा पुर्याउने गरी काम अघि बढाउनु पर्ने बताएका छन्। संसदले दिएको महाभियोगको काम जिम्मेवारीपूर्वक पूरा गर्न समितिका सबै सदस्यहरू गम्भीर भएर लाग्नुपर्नेमा उनले जोड दिएका छन्। के कति कुरा कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीलाई 3 महिनाको समय 3 महिनाभित्र भने हो, 3 महिनापछि भन्ने छैन। त्यसो भएको हुनाले 3 महिनाभित्र भएको हुनाले 3 महिनाभित्र चाहिँ हामी छौँ फेरि 3 महिनाभित्र यो काम गर्न सकौँ। सिङ्गो संसदले हामीलाई जिम्मेवारी दिनमा विलम्ब गर्यो, त्यो दोष अब त्यता फर्केर फेरि हामी मुक्त हुँदैनौँ। त्यसैले हामीले जिम्मेवारी पाएपछि चाहिँ हामी के गर्यौँ भन्ने प्रश्न अब हामी आफैलाई प्रश्न सोध्ने हो। त्यसो भएको हुनाले मलाई त अझै लागेको थियो आज कार्यविधि तयार गर्ने एउटा प्रस्ताव रहन्छ, सभापति चयनको कुरा पनि रहन्छ। त्यो आज चाहिँ कार्यतालिका मात्रै आउँछ, बैठकको कार्यतालिकाको प्रस्ताव आउँछ नै भन्ने लागेको थियो। तर सँगसँगै मैले यसो हेरेँ कार्यविधि पनि आन्तरिक कार्यविधिको मसौदा यहाँले प्रस्तुत गर्नुभएको छ। यसलाई पनि अब सरसर्ती हेर्दै पनि जाउँ र यसैमा छलफल गरेर फेरि 2-4 बैठक अन्न लिनुभन्दा हामी काम कारबाहीलाई कार्यतालिका अगाडि लिएर जाउँ। कार्यतालिका के गर्छौँ भन्दा पहिलो कुरा त हामीले प्रस्तावको अध्ययन नै गर्ने होला, दस्तावेज अध्ययनकै कुरा गर्छौँ अबको बैठकदेखि। समितिमा गठन भएको करिब 6 महिनापछि बुधबार सिंहदरबारमा बसेको समितिको पहिलो बैठकले अर्को बैठकमा कार्यविधि टुङ्गो लगाउने गरी त्यसको मस्यौदामाथि छलफल गरेको हो। त्यसैगरी बैठकले अर्को बैठकमा सो महाभियोग टुङ्गो लगाउने गरी कार्यपालिकाको मस्यौदा तयार पारी समितिको बैठकमा पेश गर्ने अधिकार सचिवालयलाई दिने निर्णय पनि गरेको छ। कार्यविधिको मस्यौदामाथि छलफल गरी निर्णय गर्ने भन्ने एउटा निर्णय गरेको छ। मस्यौदाको प्रति मान्यज्यूहरूले प्राप्त गरिसक्नु भएको छ र उहाँहरूले पनि हेरेर आएर र आज उठेका केही कुराहरूलाई पनि सचिवालयले इन्क्लुड गरेर चाहिँ त्यो मस्यौदा यहाँ आगामी बैठकमा पेश हुन्छ र आगामी बैठकमा त्यो स्वीकृत गर्ने भन्ने एउटा निर्णय भएको छ।
विक्रम सम्वत 2075 पुसमा प्रधान न्यायाधीश बनेका न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध विक्रम सम्वत 2078 फागुन 1 मा महाभियोग प्रस्ताव दर्ता गरियो। भ्रष्टाचार गरेको, न्यायिक नेतृत्वमा असफल भएको, संवैधानिक नियुक्ति र मन्त्रीमण्डलमा भागवण्ड खोजेको आरोपमा जबरामाथि महाभियोग दर्ता गरिएको थियो। नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका सांसदहरूले संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता गराएका थिए। संसदमा महाभियोग प्रस्ताव दर्ता भएपछि प्रधान न्यायाधीश स्वतः निलम्बन हुने उपधारा 6 मा व्यवस्था गरिएको छ। संसदबाट प्रस्तावको टुङ्गो नलागेसम्म जबराले कुनै कामकाज गर्न पाएका छैनन्। संविधानको धारा 101 मा महाभियोग सम्बन्धी व्यवस्था गरिएको छ भने यसको उपधारा 2 मा प्रधान न्यायाधीश विरुद्ध महाभियोग लगाउने व्यवस्था पनि उल्लेख गरिएको छ। संविधान र कानुन उल्लङ्घन गरेको आधारमा प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यले सर्वोच्च अदालतका न्यायाधीश विरुद्ध महाभियोग प्रस्ताव पेश गर्न सक्ने व्यवस्था संविधानमा छ। 2078 कार्तिकमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले दैनिक आन्दोलन गर्दै आएको थियो। जबराले राजीनामा नदिँदा न्यायपालिकालाई थप क्षति पुगेको र पदीय जिम्मेवारी वहन गर्न असक्षम भएकाले त्यसबाट राज्यका अन्य निकाय प्रभावित बनेको भन्दै बारले आन्दोलन गरेको थियो। बारले लामो समयसम्म आन्दोलन गर्दा पनि प्रधान न्यायाधीश जबराले राजीनामा दिएका छैनन्। सर्वोच्चका न्यायाधीशहरूले समेत उनी विरुद्धको आन्दोलनमा साथ दिई राजीनामाको दबाब दिइरहेका छन् भने प्रधान न्यायाधीशसँग इजलासमा नबस्ने सहमति समेत न्यायाधीशहरूले गरेका छन्। प्रधान न्यायाधीश राणाले भने बरु आफू महाभियोगको सामना गर्न तयार रहेको तर राजीनामा नदिने बताएका थिए। बारले आरोपहरूको खण्डन गर्ने हैसियत प्रधान न्यायाधीशमा नरहेको दाबी गर्दै पदको अपमान भएको दाबी गरेको छ। बारले राणा विरुद्ध भ्रष्टाचार सम्बन्धी आरोप खण्डन गर्न सक्ने हैसियत उनीमा नभएको पनि बताएको छ। राज्यको सम्मानित प्रधान न्यायाधीशको हैसियतले दैनिक राष्ट्रिय झण्डा हल्लाएर सरकारी सुविधा र सम्मान दुरुपयोग गर्दै हिँडेको र पदको अपमान भएको पनि बारको भनाइ छ। संविधानको धारा 129 को उपधारा 3 मा सर्वोच्च अदालतको न्यायाधीश पदमा कम्तीमा 3 वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीशको पदमा नियुक्ति हुन योग्य हुने व्यवस्था गरिएको छ। 2078 मङ्सिर 13 गते बसेको बारको बैठकले देशभरिका अदालतमा गोला प्रथा प्रणाली लागू गर्नुपर्ने माग गरेको थियो। बारको मङ्सिर 15 गते बसेको बैठकले पेशी व्यवस्थापनमा लागू हुन लागेको गोला प्रथा प्रणालीलाई स्वागत गर्ने निर्णय गरेको थियो। गोला प्रथा प्रणालीमा पुराना मुद्दाहरूको सुनवाईलाई प्राथमिकतामा राखिएको छ। मुद्दाको प्रकृति, दर्ताको मिति र कार्यभोजका आधारमा मुद्दा शाखाबाट निर्धारित कोटाका आधारमा पेशी तोकिन्छ। सुनवाई हुन नसकेका 5 वर्ष पुराना मुद्दालाई दर्ता मितिका आधारमा 1 महिनाभित्र पुनः पेशी चढाउनु पर्ने अनिवार्य व्यवस्था कार्यविधिमा छ। महाभियोग प्रस्ताव अगाडि नबढ्दा राणालाई महत्त्वपूर्ण फाइदा हुने देखिन्छ। उनले नेपालको इतिहासमा महाभियोग लागेको पहिलो प्रधान न्यायाधीश बन्ने कलङ्कित सूचीमा पर्नुपर्ने छैन। निलम्बित भए पनि प्रधान न्यायाधीशका रूपमा कार्यकाल समाप्त हुँदा उनलाई व्यक्तिगत लाभ हुनेछ। संसदबाट महाभियोग पारित हुँदा उनी स्वतः पदमुक्त हुनेछन्। राजनीतिको बेथितिले आम सर्वसाधारणमा राजनीतिप्रति वितृष्णा सुरु भएको छ। वितृष्णाकै कारण आम जनता दलका प्रति तथा दलका नेता प्रति निकै आलोचनात्मक टिप्पणी गर्छन्। तर हाम्रो देशका युवा राजनीतिबारे के सोच्छन् त? युवाहरूले अहिलेको राजनीति परिवर्तनलाई कसरी बुझेका छन्? राजनीतिक नेतृत्वबारे युवाहरूको बुझाइ कस्तो छ? यिनै प्रश्नको जवाब अब प्रस्तुत हुन लागेको रिपोर्टमा। 104 वर्षे राणा शासनको अन्त्य हुँदै प्रजातन्त्र प्राप्त भएसँगै नेपाली राजनीतिको औपचारिक सुरुवात भयो। नेपाली राजनीति इतिहासको हिसाबले धेरै नजिक छ, तर छोटो समयमै पनि व्यवस्थामा धेरै परिवर्तनहरू भएका छन्। तर परिवर्तन भएका व्यवस्थामाथि पनि समय समयमा प्रश्नहरू उठ्ने गरेका छन्। नेपालमा राजनैतिक विकासको सुरुवातमा जो नेतृत्वमा थियो आज पनि उसैले नेतृत्व गरिरहनुले परिवर्तन सुस्त भएको विचार पनि कतिपयले राख्ने गरेका छन्।
युवा भनेका देशका कर्णधार हुन्। देश विकासका लागि देशको नीति र अवस्था युवाहरूले बुझ्न जरुरी छ। तर कुनै पनि राजनीतिक दलले युवा नेतृत्वलाई ध्यान दिने र युवाहरूको विचार अनुरूप अघि बढ्ने गरेको पाइँदैन। राज्यको नीति तथा व्यवस्थाको अनुरूप चल्नु देश र जनताको पक्षमा उभिनु मात्र नभई अन्य देशप्रतिको कूटनैतिक लगायतका सम्बन्धलाई ठिक राख्ने व्यवहारगत व्यवस्था राजनीति हो। युवाहरूको बुझाइमा पनि राजनीति देश परिवर्तनका लागि आवश्यक नीति नै हो। देश चलाउनु भनेपछि राजनीति भनेको अनिवार्य नै हो। अब देशको जस्तै हामी कुनै कलेज स्कुल चलाउन हाम्रो म्यानेजमेन्टहरू जरुरी छन्, त्यस्तै हाम्रो देश चलाउन राजनीति भनेको अत्यन्तै जरुरी कुरा हो। राजनीति भनेको सबैको आफ्नो बुझाइमा फरक हुन्छ, तर मेरो बुझाइमा चाहिँ देशमा भइरहेको विभिन्न घटना परिस्थितिलाई चाहिँ हैन देशमा भएको समस्यालाई चाहिँ समाधान गरेर कसरी अगाडि बढाउने र देशलाई कसरी विकासतिर चाहिँ उन्मुख गर्ने भन्ने विषय चाहिँ मलाई राजनीति जस्तो लाग्छ। राजनीति भनेको विशुद्ध चाहिँ निःशुल्क सेवा हो। राजनीतिले यो राष्ट्रलाई समाजलाई के योगदान दिने भन्ने कुरा चाहिँ पाटोबाट लैजाने गरिकन चाहिँ अगाडि बढ्ने एउटा विशुद्ध चाहिँ सोशल सर्भिस हो जस्तो लाग्छ, सामाजिक सेवा जस्तो लाग्छ। तर हाल चलिरहेको देशको राजनीतिक अवस्था युवाहरूले मन पराइरहेको पाइँदैन। देशका कुनै पनि पार्टीले देश र जनताको हितका लागि राजनीति गरेपछि नै सफल र सक्षम मानिन्छ। अहिलेका राजनीतिक दलहरूले देशका लागि नभई स्वार्थ हेर्ने गरेको यशोदा भारती बताउँछिन्। राजनीति भने अहिले फोहोरी खेल मात्र भइरहेछ कि एउटाको हातबाट अर्कोको हातमा सत्तामा जाने, त्यस्तो मात्र। त्यो देश परिवर्तन भन्दा नि व्यक्तिको आफ्नो सम्पत्ति मात्र परिवर्तन यताको उता त्यस्तो चलखेल मात्र भइरहेको चाहिँ मेरो अन्दाजमा त्यस्तो लाग्छ। राजनीतिक दलहरूले जब जनतालाई बेवास्ता गर्न थाल्छन् त्यसपछि त्यो राजनीतिक दलप्रति जनताको हेर्ने दृष्टिकोण नै बदलिन्छ। राजनीतिको नाममा पहुँच भएकाहरूलाई र कुनै खानेलाई मात्र महत्त्व दिइने गरेको दीपक देउबाले बुझेका छन्। जससँग त्यसले चाहिँ राम्रो पाइरहेछ, अरू चाहिँ ती गरिबहरू गरिबमा बसिरहेछ। किन भन्दाखेरि उनीहरूसँग कुनै अब ऊ छैन, के अरे इम्प्लिमेन्ट जागिर बेरोजगार छ, जागिर ऊ छैन, जति छ पावर लाग्छ यो देशमा होइन, त्यही पावरको छ जमाना। जनताहरूलाई सङ्घर्षको प्रतिफल दिन नसकेका राजनीतिक दलको औचित्य रहेको मानिँदैन। राजनीतिक दलहरूले उठाएका एजेन्डाहरू पूरा गर्न नसक्दा स्वतन्त्र रूपमा आउने नेतृत्वमाथि नै युवाहरूको आशा बढ्न थालेको छ। युवाहरूको अब अलिअलि अहिले चाहिँ अलिकति विश्वास बढेको छ, अलिकति सबैले साथ दियो भने चाहिँ केही परिवर्तन हुन्छ कि भन्ने आश मात्र छ। तर विभिन्न समयमा जुनसुकै राजनीतिक दलले पनि नराम्रो कदम चाल्न सक्छन्, तर त्यही दलमा राम्रो एजेन्डा भएका र परिवर्तनकारी नेतृत्व पनि हुन सक्छन्। त्यसैले दल भन्दा पनि व्यक्ति र उनीहरूको एजेन्डा चिन्नुपर्ने स्मृति खड्काको विचार छ। पुरानै पार्टी भयो भने पार्टी त नराम्रो हुँदैन नि त, नेतृत्व गर्ने व्यक्तिले पो नराम्रो गरेर नराम्रो मानेको हो त। पार्टीलाई चाहिँ देख्नु हुँदैन, आफूले राम्रो धारणा ल्याउन सक्यो, नेतृत्व गर्न सक्यो, सबैको हित भलाइको लागि काम गर्न सक्यो भने त्यो पनि राम्रो छ भन्न चाहन्छु। दलहरू चुनावको समयमा विभिन्न एजेन्डा बताउँछन्। ठूला विकासको योजना सुनेपछि परिवर्तनको आशामा जनताले चुनेर पठाउँछन्। तर अहिले देश चलाउने सपना देखाउँदै राजनीतिका मार्फत सत्तामा पुगेकाहरूले पनि आफू पद नपुगेपछि फर्केर नहेर्ने गर्दा जनता आक्रोशित रहेको एक युवा वीरेन्द्र बुढा बताउँछन्। राजनीतिक दलले जनताले भने जस्तो काम नगरेर हैन अहिले आफ्नो स्वार्थ चुनावभन्दा अगाडि आफ्नो काम जनतालाई भ्रममा पार्ने अनि चुनावपछि आफूले जनतालाई भ्रम पारेको अनुसार काम गर्न नसकेर नेपालमा भएका राजनैतिक दल र तिनका भातृ संगठन हेर्ने हो भने युवालाई प्राथमिकता हुनुपर्ने कुरा सशक्त रूपमा उठाइएको हुन्छ। तर आजका युवाले नेपाली राजनीतिलाई कसरी बुझ्छन् र के चाहन्छन् भन्ने बारे उनीहरूको ध्यान जाने गरेको छैन। त्यसो त युवा पनि आफू आबद्ध राजनीतिक दलले भनेका कुरा नै सही मान्ने गरेका छन्। त्यस्तै स्वतन्त्रलाई पनि काम गर्न असहज नै रहेको छ। युवाको भूमिका अहिले पछिल्लो अवस्थामा भन्न सकिँदैन, किनकि जुन पार्टीगत संस्थामा आबद्ध छन् उसले आफ्नो नेतृत्वले जे भन्यो त्यही भनेर त्यहीलाई पछ्याएर बसिरहेका हुन्छन्। जुन स्वतन्त्र व्यक्ति उठ्छु भन्ने हुन्छ उसैसँग अथवा कुनै काम गर्दा अहिले पछिल्लो अवस्थामा आर्थिकै प्रब्लम हुन्छ, उसले चाहिँ स्वतन्त्रमा गर्छु भन्छ, उसलाई खासै पत्याउँदैन। आफूसँग विचार मिल्ने र सिद्धान्तमाथि आस्था राखिएको दलले जे गरे पनि राम्रो भन्ने प्रचलन पनि रहेको छ। यस्तो विचार राख्नु भन्दा पनि गरिएका कामको मूल्याङ्कन राख्नुपर्छ।
तर धेरै समयदेखि काम गर्दै आएका नेतृत्वहरूले केही दिन नसकेपछि अब भने युवा नेतृत्व चुन्ने र मत दिने रूपेश कुमार शाहको चाहना छ। धेरै कुरा चेन्ज गर्नुपर्ने छ। सकेसम्म हामी नयाँ जनता, नयाँ मान्छे, नयाँ युवाहरूलाई दिउँ, पढे लेखेलाई दिउँ, पढे लेखेकालाई भोट दिउँ जस्तो लागिरहेछ हामीलाई। त्यस्तै शुभदेव खरेल पनि देशका लागि काम गर्ने निष्ठावान व्यक्ति नेतृत्वमा आउनुपर्ने बताउँछन्। साथै यस्ता नेतृत्वहरू उनले युवा मात्र नभएर जो कोही पनि परिवर्तनशील व्यक्ति हुनुपर्ने बताए। देश विकासका लागि देशले नेतृत्व पाउने भन्ने कुरामा एउटा निष्ठावान व्यक्ति निस्वार्थ भावले राजनीतिमा अगाडि आउनुपर्छ। जसले मै खाने र मैलाउने त्यस्तो प्रवृत्ति लिएर राजनीतिमा आउनुहुन्न। आफैले कमाउने प्रवृत्ति लिएर राजनीतिमा निस्वार्थ भावले भिजन बोकेका व्यक्ति, युवालाई मात्र भन्ने, युवा मात्र चाहिन्छ भन्ने होइन, बुढापाका व्यक्तिहरू पनि चाहिन्छ, अनुभवी व्यक्तिहरू पनि चाहिन्छ। सबै बुढा युवादेखि लिएर सबै व्यक्तिहरू मिलेर मात्र देशको विकास हुन्छ भन्ने मेरो धारणा छ। पछिल्लो समय युवाहरूले राजनीतिलाई फरक रूपमा अघि बढाउनु पर्ने विचार व्यक्त गर्दै आएका छन्। नेतृत्वमा पनि जान थालेका छन्। तर आज पनि कतिपय युवाहरूलाई सामान्य स्तरको राजनीति चेतना समेत नभएको पाइन्छ। देशको नीति व्यवस्था र राजनीतिक प्रणाली कस्तो थियो छ र कस्तो बनाउने भन्ने विषयमा युवाहरूको विशेष ध्यान जान पनि जरुरी छ। साथै देशको संघर्ष, राष्ट्रिय मुद्दा लगायतका विषयमा युवाहरूले देखाएको चासोलाई राजनीतिक दलहरूले पनि विशेष ख्याल गर्नुपर्छ। राजनीतिक दलहरूका बीचमा गठबन्धन बनाउने जोडतोड चलिरहेका बेला विपक्षी दलले भने गठबन्धनको साझेदार पाइसकेको छैन। सत्ता गठबन्धन बाहिरका विभिन्न साना ठूला दलहरूले एक्लै निर्वाचनमा जाने घोषणा गरेका छन्। विपक्षी दलको प्रदर्शन सत्ता गठबन्धन कति बलियोसँग उभिन्छ भन्नेमा निर्भर गर्छ। सत्ता गठबन्धनमा सिटको बाँडफाँड भने पेचिलो बनेको छ। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।